सो हामीले अगाडिको भिडियोमा चाहिँ मेथड ओभरलोडिङको बारेमा र कन्स्ट्रक्टर ओभरलोडिङको बारेमा पढ्यौं। मेथड ओभरलोडिङ पनि एउटा एक किसिमको पोलिमर्फिजम छ जुन चाहिँ कम्पाइल टाइम पोलिमर्फिजम भनिन्छ। सो ओभरराइडिङ जुन हामीले इनहेरिटेन्सको विकमा पढेको थियो, यो पनि वान अफ द काइन्ड अफ पोलिमर्फिजम हो। यसलाई चाहिँ हामीले चाहिँ रन टाइम पोलिमर्फिजम भनिन्छ। सो ओभरराइडिङ गर्नलाई चाहिँ सर्टेन रुल्सहरू चाहिँ छ। सो त्यो रुल्सहरू भनेको चाहिँ एउटा भनेको चाहिँ तपाईको चाहिँ इन्स्ट्यान्ट मेथडहरु मात्र ओभरराइड गर्न मिल्छ, स्ट्याटिक मेथडहरुलाई चाहिँ ओभरराइड गर्न मिल्दैन। सो तपाईको ओभरराइड भनेको जहिले पनि दुईटा वा दुईटा भन्दा बढी क्लासेस बीचमा हुने हो। कहिले पनि तपाईको सिंगल क्लासेसमा कहिले पनि ओभरराइड चाहिँ हुँदैन। सिंगल क्लासमा ओभरराइड चाहिँ किन हुँदैन भने चाहिँ तपाईले एउटै नामको एउटै रिटर्न टाइप भएको एउटै एक्सेस मोडिफायर भएको र एउटै एकै किसिमको आर्गुमेन्ट्स भएको मेथड दुईटा बनाउन पाइँदैन। तपाईले चाहिँ डिफरेन्ट टाइप्स अफ आर्गुमेन्ट्स भएको चाहिँ एउटै नाम भएको मेथड चाहिँ बनाउन मिल्छ। त्यसलाई चाहिँ हामी ओभरलोडिङ भन्छौं, ओभरराइडिङ चाहिँ भन्दैन है। सो तपाईले चाहिँ ओभरराइडिङ गर्नलाई चाहिँ दुईटा वा त्योभन्दा बढी क्लासेस मात्र गर्न मिल्छ। अनि ओभरराइडिङ गर्नलाई चाहिँ तपाईको चाहिँ रिटर्न टाइप पनि सेम हुनुपर्छ, एक्सेस मोडिफायर पनि सेम हुनुपर्छ, मेथडको नाम पनि सेम हुनुपर्छ, अनि आर्गुमेन्ट लिस्ट अर आर्गुमेन्ट टाइप पनि सेम हुनुपर्छ है। नम्बर अफ आर्गुमेन्ट्स पनि फरक हुन पाइँदैन, आर्गुमेन्टको टाइप डेटा टाइप पनि चेन्ज गर्न पाइँदैन। सो हामीले ओभरराइडिङ कसरी गर्ने भनेर चाहिँ हामीले चाहिँ एउटा विक 4 को तपाईलाई जुन डकुमेन्ट दिइन्छ यो पीडीएफ सँगै, त्यसमा एउटा क्वेशनल फर्ममा चाहिँ एउटा क्वेशन छ जुनमा चाहिँ बाइसाइकल क्लास बनाऊ भनेको छ है। सो क्रिएट अ बाइसाइकल क्लास and extend it with a mountain bike and road bike class भन्ने चाहिँ एक्सटेन्ड गर्ने भनेको तपाईको इनहेरिटेन्सको कन्सेप्ट हो। सो जसको इनहेरिटेन्सको वर्कसप भएको छैन उहाँले चाहिँ यो भिडियोबाट पनि इनहेरिटेन्स बुझ्न सकिन्छ। त्यसपछि यसमा चाहिँ बाइसाइकल क्लासमा चाहिँ दुईटा खालको चाहिँ फिल हुनुपर्छ भनेको छ। एउटा चाहिँ गियर, एउटा चाहिँ स्पिड है। सो गियर चाहिँ इन्टिजर टाइपको हुनुपर्छ, स्पिड चाहिँ पनि इन्टिजर टाइपको हुनुपर्छ है। त्यसपछि तपाईको चाहिँ प्रिन्ट इन्फो भन्ने मेथड चाहिन्छ भनेको छ जसले चाहिँ गियर र स्पिड चाहिँ दुवै चाहिँ प्रिन्ट गर्छ है। त्यसैगरी तपाईको माउन्टेन बाइक क्लासमा पनि एउटा फिल्ड चाहिन्छ जसमा चाहिँ सस्पेन्सन भन्ने छ जुन चाहिँ स्ट्रिङ हुनुपर्छ। अनि तपाईले चाहिँ प्रिन्ट इन्फो मेथडलाई चाहिँ ओभरराइड गर्नुपर्छ भनेको छ है। त्यसैगरी तपाईको रोड बाइक क्लासमा पनि टायर विड्थ भन्ने फिल्ड छ जसको चाहिँ इन्टिजर हुन्छ अनि यसले पनि प्रिन्ट मेथडलाई चाहिँ ओभरराइड गरेर गियर स्पिड र टायर विड्थ तीनटै कुराहरु चाहिँ प्रिन्ट गर्नुपर्छ भनेको छ। त्यसपछि उले चाहिँ अर्को एउटा फोर्थ क्लास बनाउनु भएको छ टेस्ट बाइक क्लास जुनमा चाहिँ बाइसाइकल, माउन्टेन बाइक र रोड बाइकको सबैको चाहिँ अब्जेक्ट्स बनाउने अनि त्यसपछि ओभर रिटर्न मेथड चाहिँ टेस्ट गर्ने भनेको छ। सो तपाईको चाहिँ अनि त्यसपछि लास्टमा चाहिँ के भनेको छ नि युज कन्स्ट्रक्टर टु इनिशियलाइज द डेटा फिल्ड्स अफ क्लास एन्ड सो युजेस अफ सुपर कीवर्ड भनेको छ है। सुपर कीवर्ड भनेको तपाईको प्यारेन्ट क्लासको चाहिँ अब्जेक्टको जस्तै हो, एक्ट गर्छ। प्यारेन्ट क्लासको कन्स्ट्रक्टरलाई कल गर्नलाई सुपर मेथड युज गर्छौं र प्यारेन्ट क्लासको अब्जेक्टलाई चाहिँ युज गर्नलाई चाहिँ सुपर कीवर्ड युज गर्छ है। सो तपाईको चाहिँ यहाँ नि युज कन्स्ट्रक्टर टु इनिशियलाइज द डेटा फिल्ड्स भन्दाखेरि चाहिँ तपाईले चाहिँ के बुझ्नु पर्यो भने तपाईको चाहिँ डेटा फिल्ड्सहरु चाहिँ प्राइभेट हुन्छ भनेपछि तपाईको डेटा फिल्ड चाहिँ खाली कन्स्ट्रक्टरको थ्रुबाट इनिशियलाइज हुनुपर्छ भनेको छ। सो यो केसमा चाहिँ तपाईको क्लासको अब्जेक्टले चाहिँ त्यो फिल्डहरु चाहिँ एक्सेस गर्न पाउँदैन। सो तपाईले एक्जामहरुमा पनि यदि कन्स्ट्रक्टरले चाहिँ इनिशियलाइज गर्ने हो भनेर भनेको छ भने डेटा फिल्ड्स भने चाहिँ तपाईले चाहिँ डेटा फिल्ड्सको चाहिँ एक्सेस मोडिफायर चाहिँ प्राइभेट बनाउनुपर्छ है। सो हामीले चाहिँ फर्स्टमा चाहिँ बाइसाइकल क्लास बनाउँछौं। सो तपाईले चाहिँ पब्लिक क्लास बाइसाइकल भनेर बनाए। सो यसमा चाहिँ तपाईको चाहिँ इन्टिजर टाइपको गियर भन्ने चाहिँ इन्टिजर टाइपको चाहिँ गियर भन्ने फिल्ड बनाऊ भनेको छ। सो प्राइभेट इन्टिजर गियर अनि प्राइभेट इन्टिजर स्पिड है। सो यो प्राइभेट बनाउनु किन भनेको चाहिँ त्यो कन्स्ट्रक्टरबाट इनिशियलाइज गर भनेको कारण है। सो हामीले कन्स्ट्रक्टर बनाउनलाई चाहिँ क्लास नेम जे छ त्यही नामको चाहिँ मेथड बनाउनु पर्छ। सो बाइसाइकल भन्ने छ, बाइसाइकल बनाउनु पर्यो है। त्यसपछि चाहिँ तपाईको चाहिँ बाइसाइकल र तपाईको गियर र स्पिड भन्ने दुईटा फिल्ड चाहिँ बाइसाइकलको कन्स्ट्रक्टरबाट इनिशियलाइज हुनु पर्यो। सो दुईटा प्यारामिटर चाहिन्छ हामीलाई। सो मैले चाहिँ
जी चाहिँ इन्टिजर जी एउटा बनाएर इन्टिजर एस बनाए यो चाहिँ गियर र स्पिडको लागि है सो तपाईले चाहिँ भ्यालु एसाइन गर्दाखेरि दिस डट गियर इक्वल्स टु जी दिस डट स्पिड इक्वल्स टु एस है त्यसपछि तपाईलाई चाहिँ के भनेको छ भने चाहिँ एउटा प्रिन्ट इन्फो भन्ने मेथड बनाउनु जसले चाहिँ गियर र स्पिडको चाहिँ भ्यालु चाहिँ प्रिन्ट गर्छ भनेको छ सो यो मेथडलाई चाहिँ हामीले पब्लिक void प्रिन्ट इन्फो त्यसपछि सिस्टम आउट डट प्रिन्टलन मा चाहिँ गियर को भ्यालु प्रिन्ट गर्छौं त्यसको लागि चाहिँ दिस डट गियर गर्छौं र त्यसै गरी चाहिँ स्पिड को लागि चाहिँ दिस डट स्पिड है सो हाम्रो चाहिँ बाइसाइकल क्लास चाहिँ यसरी चाहिँ हामीले बनाउँछौं अब नेक्स्ट हामीले चाहिँ माउन्टेन बाइक क्लास बनाउनु पर्ने छ जसले चाहिँ बाइसाइकल क्लासलाई चाहिँ इनहेरिट गर्ने छ यो चाहिँ यहाँ तपाईको यहाँ लेखिरहेछ है एक्सटेन्ड इट विथ अ माउन्टेन बाइक एन्ड रोड बाइक क्लास भनेको छ सो हामीले चाहिँ माउन्टेन बाइक क्लास चाहिँ एउटा बनाउँछ है सो माउन्टेन बाइक क्लास बनाए यसले चाहिँ हामीले चाहिँ बाइसाइकल क्लासलाई इनहेरिट गर्नुपर्छ त्यसपछि चाहिँ हामीले चाहिँ क्वेशनमा भनेको अनुसार तपाईको चाहिँ यहाँनिर चाहिँ एउटा सस्पेन्सन भन्ने फिल्ड राख्नु पर्छ भनेको छ जसको चाहिँ स्ट्रिङ टाइपको डेटा टाइप हुन्छ भनेको छ सो तपाईको चाहिँ प्राइभेट स्ट्रिङ सस्पेन्सन सो पब्लिक माउन्टेन बाइक सो तपाईले चाहिँ एक्सटेन्ड गरेपछि तपाईको चाहिँ यहाँनिर यदि तपाईको चाहिँ प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ कुनै पनि लाइक आर्गुमेन्ट्स छैन भने चाहिँ त्यो कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल हुन्छ तर यहाँ बाइसाइकल क्लासमा चाहिँ के छ भने चाहिँ तपाईको चाहिँ आर्गुमेन्ट्सहरु छ त्यसकारण चाहिँ तपाईले चाहिँ सुपर मेथड युज गर्नुपर्छ त्यसको कन्स्ट्रक्टरलाई कल गर्न सो तपाईको बाइसाइकलको सुपर मेथडमा चाहिँ दुईटा कुरा छ एउटा चाहिँ गियर को भ्यालु एक्सेप्ट गर्छ अर्को चाहिँ स्पिडको भ्यालु है सो तपाईले चाहिँ माउन्टेन बाइकको अब्जेक्ट बनाउँदाखेरि तपाईले चाहिँ गियर स्पिड सँगसँगै सस्पेन्सनको पनि भ्यालु दिनुपर्छ सो लेट्स से इन्टिजर जी चाहिँ गियरको लागि इन्टिजर एस चाहिँ तपाईको चाहिँ स्पिडको लागि अनि इन्टिजर तपाईको चाहिँ स्ट्रिङ एसपी चाहिँ सस्पेन्सनको लागि सो तपाईले जी र एस को भ्यालु चाहिँ तपाईले प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ पास गर्नु पर्यो त्यो चाहिँ गियर र स्पिडको भ्यालु भयो त्यसै गरी चाहिँ तपाईले चाहिँ अब स्ट्रिङ जुन चाहिँ तपाईको सस्पेन्सनको भ्यालु छ त्यो चाहिँ तपाईले चाहिँ यो डेटा यसको चाहिँ डेटा फिल्डमा चाहिँ एसाइन गर्नु पर्यो सो तपाईले दिस डट एसपी गर्यो है सो यसै गरी चाहिँ तपाईको चाहिँ रोड बाइकको पनि क्लास बनाउ भनेको छ जुनको चाहिँ टायर विड्थ भन्ने फिल्ड छ त्यसको चाहिँ इन्टिजर भ्यालु हुनु पर्छ भनेको छ सो हामीले चाहिँ रोड बाइक भन्ने चाहिँ एउटा क्लास बनाउँछौं यसमा पनि हामीले चाहिँ बाइसाइकल क्लासलाई इनहेरिट गर्छौं अब यसमा पनि हामीले चाहिँ प्राइभेट इन्टिजर टायर विड्थ राख्छौं है अब यसमा चाहिँ हामीले पनि फेरि कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ सो पब्लिक रोड बाइक भनेर यसमा पनि हाम्रो चाहिँ प्यारेन्ट क्लास बाइसाइकलको लागि भ्यालुहरु सबै लिनुपर्छ सो इन्टिजर जी भनेर गियरको लागि इन्टिजर एस स्पिडको लागि र इन्टिजर टी चाहिँ टायर विड्थको लागि र गियर र स्पिडको भ्यालु चाहिँ हामीले सुपर मेथडबाट युज गरेर प्यारेन्टको कन्स्ट्रक्टरलाई कल गरेर चाहिँ हामीले चाहिँ एसाइन गर्छौं है त्यसपछि चाहिँ दिस डट टायर विड्थमा चाहिँ टी को भ्यालु चाहिँ एसाइन गर्छौं त्यसपछि चाहिँ के भनेको छ भने चाहिँ तपाईले चाहिँ मेथड चाहिँ ओभरराइड गर्नुपर्छ भनेको छ सो मेथड ओभरराइड गर्नलाई चाहिँ हामीले चाहिँ सर्टेन रुल्सहरु छ त्यो रुल्सहरु भनेको चाहिँ एक्सेस मोडिफायर सेम हुनुपर्छ
रिटर्न टाइप पनि सेम हुनुपर्छ, मेथडको नाम पनि सेम हुनुपर्छ। सो हामीले चाहिँ पब्लिक void print info भनेर चाहिँ राख्छौं। अब सस्पेन्सनको भ्यालु प्रिन्ट गर्नलाई चाहिँ यसो गरेर तपाईले चाहिँ सस्पेन्सन भनेर चाहिँ हामीले चाहिँ प्रिन्ट गर्न सक्छौं। दिस द सस्पेन्सन। र तपाईको चाहिँ माउन्टेन बाइकमा के भनेको छ नि गियर र स्पिडको भ्यालु पनि प्रिन्ट गर भनेको छ। अब गियर र स्पिड त हामीले भ्यालु चाहिँ सुपर म्याटर युज गरेर त प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ पास गरिसकेका छौं। त्यो पास गरेको भ्यालु तपाईको चाहिँ प्राइभेट क्लास तपाईको चाहिँ प्यारेन्ट क्लासको चाहिँ गियर र स्पिड भन्ने चाहिँ दुईटा डेटा फिल्डमा छ। अब यो दुईटा फिल्डको चाहिँ भ्यालु प्रिन्ट गर्नलाई चाहिँ प्यारेन्ट क्लासको आफ्नै प्रिन्ट इन्फो म्याटर छ। सो यो म्याटरलाई चाहिँ हामी कल गर्छौं। सो यो म्याटरलाई कल गर्नलाई चाहिँ हामीले चाहिँ सुपर भन्ने किवर्ड छ, त्यसले चाहिँ प्रिन्ट इन्फो गर्न साथै यो सुपरले चाहिँ प्यारेन्ट क्लास यानी कि बाइसाइकल क्लासको चाहिँ एज अ अब्जेक्टको रूपमा एक्ट गर्छ र त्यसको चाहिँ प्रिन्ट इन्फो म्याटरलाई कल गर्छ। सो यो प्रिन्ट इन्फोबाट चाहिँ हामीलाई चाहिँ तपाईको चाहिँ गियर र स्पिडको भ्यालु चाहिँ आउँछ है। सो त्यसैगरी तपाईले चाहिँ सिमिलर प्रोसेस रोड बाइकको लागि पनि सो तपाईले चाहिँ पब्लिक void print info super dot print info गरे अनि त्यसपछि टायर विथ दिस द टायर विथ है। अब यसपछि चाहिँ तपाईको यहाँ के भनेको छ नि टेस्ट बाइक्स भनेर चाहिँ एउटा क्लास बनाऊ भनेको छ। सो तपाईको चाहिँ कन्ट्रोल अर इन्सर्ट गर्यो टेस्ट बाइक्स है। सो टेस्ट बाइक भन्ने क्लासमा चाहिँ हामीले चाहिँ एउटा पब्लिक स्ट्याटिक void मेन मेथड बनाउँछौं। यसमा चाहिँ हामीले चाहिँ बाइसाइकल क्लासको चाहिँ एउटा चाहिँ अब्जेक्ट बनाउँछौं। सो क्वेशनले भनेको अनुसार चाहिँ इन्फोहरु चाहिँ प्रिन्ट गर भनेको छ। सो तपाईको बाइसाइकल क्लासमा चाहिँ यहाँ चाहिँ एरर आइराछ है। सो एक्सपेक्टेड 2 आर्गुमेन्ट्स भनेको छ। किन भन्दाखेरि चाहिँ तपाईको बाइसाइकल क्लासको चाहिँ कन्स्ट्रक्टरमा चाहिँ दुईटा भ्यालु चाहिन्छ भनेको छ। सो तपाईले चाहिँ दुईटा भ्यालु चाहिँ राख्नु पर्यो। सो दुईटा भ्यालु भनेको तपाईको चाहिँ गियर र स्पिड हो। सो मैले चाहिँ 20 र गियर 2 र स्पिड चाहिँ 20 राखे 20 राखे। त्यसै b डट प्रिन्ट इन्फो गरे। त्यसपछि चाहिँ तपाईको चाहिँ यहाँनिर चाहिँ अर्को भनेको चाहिँ माउन्टेन बाइक भन्ने छ। माउन्टेन बाइकमा चाहिँ m इक्वल्स टु न्यू माउन्टेन बाइक राख्यो। सो यहाँ चाहिँ तपाईको चाहिँ गियर र स्पिड पनि चाहियो र तपाईको चाहिँ सस्पेन्सनको पनि चाहियो है। सो मैले चाहिँ गियरमा चाहिँ लाइक 4 भनेर राखे। तपाईको चाहिँ स्पिडमा मैले चाहिँ 30 राख्दिए। सस्पेन्सनमा मैले चाहिँ एउटा जस्ट टेस्ट भनेर चाहिँ एउटा भ्यालु राखे। m डट प्रिन्ट इन्फो भनेर चाहिँ अब यसको चाहिँ माउन्टेन बाइकको प्रिन्ट इन्फो कल गरे। त्यसैगरी चाहिँ हाम्रो चाहिँ रोड बाइक पनि छ। सो रोड बाइकको चाहिँ r भनेर चाहिँ एउटा चाहिँ अब्जेक्ट बनाए न्यू रोड बाइक। यसले पनि तीनटा आर्गुमेन्ट्स लिन्छ। सो फर्स्ट भनेको तपाईको गियरको लागि हो। सो यसमा चाहिँ 5 राखे। यसमा चाहिँ लाइक 40 भन्ने भ्यालु राखे। अनि तपाईको लास्टमा भनेको चाहिँ टायर विथ लिने हो। टायर विथ मैले चाहिँ लाइक 10 भनेर चाहिँ राखे। सो द r डट प्रिन्ट इन्फो भनेर चाहिँ कल गरे है। सो यो म्याटरलाई हामीले चाहिँ अब यो पब्लिक स्ट्याटिक void मेनलाई चाहिँ एकचोटि रन गरेर चाहिँ हेर्छौं है। तपाईको चाहिँ गियर 2 स्पिड भनेर 220 भनेर तपाईको चाहिँ यहाँबाट प्रिन्ट भइरहेको छ। गियर 4 स्पिड 30 सस्पेन्सन टेस्ट भनेर चाहिँ तपाईको चाहिँ यो माउन्टेन बाइकको भयो र गियर 5 स्पिड 40 र टायर विथ 10 भनेर चाहिँ तपाईको चाहिँ रोड बाइकको भयो है। सो तपाईको चाहिँ यहाँ चाहिँ प्यारेन्ट क्लासको चाहिँ प्रिन्ट इन्फोमा जुन भ्यालु आइरहेको छ त्यो भ्यालु चाहिँ तपाईको चाहिँ सुपर डट प्रिन्ट इन्फोले गर्दाखेरि चाहिँ हामीले गियर र स्पिडको भ्यालु चाहिँ पाइरहेछौं। सो तपाईको यहाँनिर सुपर डट प्रिन्ट इन्फो छ। सो यदि मैले सुपर डट प्रिन्ट इन्फो कल नगरेको भए तपाईको चाहिँ माउन्टेन बाइकको केसमा हेर्दा सस्पेन्सन टेस्ट भनेर मात्र भ्यालु आउँछ है।
तपाईको गियर र स्पिडमा एसाइन गरेको भ्यालु त आएन। सो हामीले चाहिँ प्यारेन्ट क्लासको मेथडहरु युज गर्नलाई चाहिँ सुपर की युज गरेर चाहिँ हामीले त्यो कुराहरु गर्न सक्छौं। यदि हामीले चाहिँ लाइक लेट्स से टेस्ट बाइक भन्ने चाहिँ क्लासमा चाहिँ यो अहिलेको लागि चाहिँ यो कोडहरु हामी हटाउँ। माउन्टेन बाइकको केसमा कुरा गरौँ। सो माउन्टेन बाइकले चाहिँ लेट्स से पब्लिक प्रिन्ट इन्फो भन्ने मेथड नै बनाएन। सो प्रिन्ट इन्फो भन्ने मेथड नबनाइसकेपछि माउन्टेन बाइकले चाहिँ के गर्छ भने चाहिँ प्यारेन्ट क्लासको मेथड चाहिँ युज गर्छ। किनभने चाहिँ चाइल्ड क्लासले जहिले पनि प्यारेन्ट क्लासमा भएको चाहिँ भ्यालुजहरु वा मतलब मेथड्सहरु डेटा फिल्डहरु चाहिँ इनहेरिट गर्छ। सो इनहेरिट त्यस्तो मात्र मेथडहरु इनहेरिट गर्छ जुन चाहिँ पब्लिक छ अर प्रोटेक्टेड छ अर डिफल्ट छ है। जुन चाहिँ प्राइभेट छ तिनीहरु चाहिँ कहिले पनि इनहेरिट गर्दैन। सो प्राइभेटलाई एक्सेस गर्ने भनेको कि त तपाईको चाहिँ सर्टेन वेबाट मेकानिजम अर मेथडको थ्रुबाट मात्र एक्सेस गर्न सक्छ है। त्यो मेथड पनि तपाईको चाहिँ प्यारेन्ट क्लासमा चाहिँ पब्लिक नै हुनुपर्छ। सो यो केसमा चाहिँ तपाईले चाहिँ m.printInfo गर्यो भने चाहिँ गियर र स्पिड मात्र आयो। गियर र स्पिड चाहिँ किन आयो भने चाहिँ तपाईको चाहिँ यहाँ प्रिन्ट इन्फो भनेको चाहिँ अब यो प्यारेन्ट क्लासको मेथड कल गर्छ। किनभने उसको आफ्नो प्रिन्ट इन्फो मेथड छैन माउन्टेन बाइकको। सो उले चाहिँ प्यारेन्ट क्लासको प्रिन्ट इन्फो कल गर्छ। प्यारेन्ट क्लासमा चाहिँ गियर र स्पिडमा जुन भ्यालु छ त्यो भ्यालु चाहिँ कल गर्छ, आउटपुट दिन्छ। अब यो प्यारेन्ट क्लासमा गियर र स्पिडको भ्यालु चाहिँ कहाँबाट आयो भने चाहिँ तपाईको चाहिँ सुपर जीएस भनेर है। सो तपाईको चाहिँ यहाँनिर चाहिँ जी र एस को भ्यालु चाहिँ 4 र 30 भनेर पास गर्यो। सो यहाँ 4 र 30 आयो। सो यो 4 र 30 भनेको चाहिँ तपाईको सुपर भन्ने मेथडमा गयो। सुपर भन्ने मेथडले चाहिँ के गर्छ भने प्यारेन्ट क्लासको कन्स्ट्रक्टर कल गर्छ। प्यारेन्ट क्लासको कन्स्ट्रक्टरमा चाहिँ इन्टिजर जी मा 4 छ, यसमा 30 भन्ने आयो। अब त्यो भ्यालु चाहिँ गियर र स्पिड भन्ने यसको डेटा फिल्डमा गयो। अब यो डेटा फिल्डमा भएको भ्यालु चाहिँ तपाईले चाहिँ प्रिन्ट इन्फो भन्ने मेथडबाट प्रिन्ट गर्यो। अब तपाईको चाहिँ m.printInfo गर्दाखेरि चाहिँ तपाईको चाहिँ माउन्टेन बाइकको आफ्नो प्रिन्ट इन्फो भन्ने मेथड छैन। त्यसकारण चाहिँ प्यारेन्ट क्लासको इनिट गरेको मेथडबाट कल भयो। सो यसरी चाहिँ तपाईको चाहिँ प्यारेन्ट क्लासबाट मेथड्सहरु इनिट गर्छ, डेटा फिल्डहरु इनिट गर्छ है। अब तपाईको चाहिँ ओभरराइड पनि चाहिँ तपाईले चाहिँ प्यारेन्ट क्लासको मेथडमा चाहिँ के कुरा फंक्सनालिटी थप्नुलाई चाहिँ हामीले चाहिँ ओभरराइड गर्छौं। सो यो केसमा चाहिँ हामीले चाहिँ माउन्टेन बाइक्सहरुमा चाहिँ जस्तै कि माउन्टेन बाइक, रोड बाइकमा चाहिँ सेम नामको चाहिँ मेथड बनाएर चाहिँ हामीले ओभरराइड चाहिँ गर्यौं। सो यो चाहिँ तपाईको चाहिँ मेथड ओभरराइडिङ भयो। सो मेथड ओभरराइडिङमा चाहिँ अर्को एउटा कुरा चाहिँ के छ भने चाहिँ यसलाई चाहिँ लेट बाइन्डिङ पनि भन्छ, रन टाइम पोलिमर्फिजम पनि भन्छ है। अब रन टाइम पोलिमर्फिजम र लेट बाइन्डिङ चाहिँ ओभरराइडलाई चाहिँ किन भनेको भने चाहिँ लेट्स से तपाईको चाहिँ यहाँनिर प्रिन्ट इन्फो भन्ने मेथड छ। जब तपाईको कोड कम्पाइल हुन्छ जेभीएम लाई चाहिँ यो प्रिन्ट इन्फो भनेको चाहिँ कुन चाहिँबाट चाहिँ कल गर्ने भन्ने चाहिँ थाहा हुँदैन। जस्तै किनभने चाहिँ यसमा पनि यो प्रिन्ट इन्फो र यो प्रिन्ट तलको प्रिन्ट इन्फो र रोड बाइकमा भएको प्रिन्ट इन्फो सबैमा तपाईको एक्सेस मोडिफायर सेम छ, रिटर्न टाइप पनि सेम छ, मेथडको नाम पनि सेम छ, आर्गुमेन्ट लिस्ट पनि सेम छ। किनभने यसमा तीनटैमा तपाईको चाहिँ क्लासमा भएको प्रिन्ट इन्फोमा आर्गुमेन्ट छैन, तीनटैमा पब्लिक छ, तीनटैमा तपाईको रिटर्न टाइप void छ, मेथडको नाम पनि सेम छ। सो जेभीएम चाहिँ कन्फ्युज हुन्छ कि कुन चाहिँ मेथडलाई चाहिँ कल गर्ने भनेर। अब उलाई चाहिँ त्यो कल कतिखेर गर्ने भन्नेमा थाहा हुन्छ, कुन चाहिँ मेथड कल गर्ने कतिखेरमा थाहा हुन्छ नि जब चाहिँ उले चाहिँ यो कोड चाहिँ एक्जिक्युट गर्छ। सो लाइन नम्बर 6 मा भएको यो त बी भन्नेले कल गरेको अब्जेक्ट, बी अब्जेक्टले कल गरेको प्रिन्ट इन्फो, जस्तै कि लाइन 9 मा चाहिँ एम भन्ने अब्जेक्टले कल गरेको प्रिन्ट इन्फो र रोड बाइकको चाहिँ आर भन्ने अब्जेक्टले चाहिँ प्रिन्ट इन्फो कल गरेकोबाट चाहिँ उलाई थाहा हुन्छ कि कुन चाहिँ प्रिन्ट इन्फो मेथड चाहिँ कल गर्ने भनेर। सो यानी बी भन्ने क्लासको भित्रको प्रिन्ट इन्फोलाई चाहिँ कल गर्ने थाहा भयो। उले चाहिँ यहाँबाट चाहिँ माउन्टेन बाइक भित्र भएको प्रिन्ट इन्फोलाई कल गर्ने भने थाहा भयो। यदि माउन्टेन बाइक भित्र चाहिँ प्रिन्ट इन्फो मेथड छैन भने चाहिँ प्यारेन्ट क्लासकोबाट कल गर्ने भने थाहा भयो। यहाँ पनि तपाईको चाहिँ रोड बाइक भन्ने क्लासमा चाहिँ प्रिन्ट इन्फो छ भने चाहिँ कल गर्ने, नत्र भए चाहिँ प्यारेन्ट क्लासबाट कल गर्ने भने थाहा भयो। यो सबै कुराहरु चाहिँ जब कोड रन हुन्छ, एक्जिक्युट हुन्छ त्यतिखेर मात्र थाहा हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ रन टाइम पोलिमर्फिजम भनेको हो। सो तपाईको चाहिँ टोटलमा तपाईको पोलिमर्फिजम भनेको चाहिँ यो। सो फर्स्टमा चाहिँ तपाईले याद गर्नुपर्ने कुरा भनेको चाहिँ पोलिमर्फिजम जहिले पनि इन्स्टेन्स मेथड, जस्तै कि तपाईको चाहिँ यो इन्स्टेन्स मेथड भनेको तपाईको जस्तै कि यो पब्लिक भोइड प्रिन्ट इन्फो,
यस्तो मेथडहरु मात्र ओभरराइड गर्न मिल्छ। यो ओभरराइड भनेको जहिले पनि 1 or 2 क्लास बीचमा चाहिँ हुन्छ, युजुअली इनहेरिटेन्सको केसमा हुन्छ। अनि तपाईको जहिले पनि रिटर्न टाइप सेम हुनुपर्छ, एक्सेस मोडिफायर पनि सेम हुनुपर्छ, मेथडको नाम पनि सेम हुनुपर्छ, आर्गुमेन्ट पनि सेम हुनुपर्छ। सो यहाँले कुनै पनि आर्गुमेन्ट छैन, सो हामीले चाहिँ कुनै पनि ओभरराइड मेथडहरु क्वेशनमा चाहिँ आर्गुमेन्ट छैन है। अर्को एउटा कुरा भनेको चाहिँ तपाईको चाहिँ जस्तै कि प्रिन्ट इन्फो भन्ने मेथड, सो यो प्यारेन्ट क्लासको चाहिँ जुन चाहिँ मेथडलाई हामीले ओभरराइड गरिरहेको छ त्यसलाई चाहिँ ओभर रिडन मेथड भन्छ है। सो यसलाई चाहिँ ओभर रिडन मेथड भन्छ। तर चाइल्ड क्लासमा जसले चाहिँ त्यो प्यारेन्ट क्लासको मेथडलाई ओभरराइड गरिरहेको छ यसलाई चाहिँ हामी ओभरराइडिङ मेथड भन्छ। सो तपाईको चाहिँ एज अ होल रन टाइम पोलिमोर्फिजम भनेको चाहिँ यो है। सो हामीले रन टाइम पोलिमोर्फिजम किन भन्छ भने बुझ्यौं, सो रुल्सहरु पनि बुझ्यौं है। सो तपाईको पोलिमोर्फिजम चाहिँ ओभरअल यहाँबाट चाहिँ कभर हुन्छ। सो तपाईको चाहिँ यो वीक 4 को चाहिँ क्वेशन चाहिँ हामी यो भिडियो सँगै चाहिँ तपाईलाई चाहिँ पब्लिश गर्दैछौं।